हाम्रो देश नेपाल स्वर्गको देश हो। नेपाललाई स्वर्गको देश भनेर चिनिन्छ। यहाँ प्राकृतिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरूले पनि भरिएको छ। हामी वैदिक सनातन हाम्रो धर्ममा निकै आस्था राख्ने गर्दछौँ। हामी वैदिक सनातनीहरूले हाम्रा सम्पूर्ण देवी देवताहरूलाई पुज्दै आएका छौँ। हामी नेपालका विभिन्न शक्तिपीठ भएका मठ मन्दिरहरूमा पुग्ने गर्दछौँ र सर्वप्रथम पूजाआजा गर्ने क्रममा हामीले भगवान गणेशको पूजा आराधना गर्ने गर्दछौँ। भनिन्छ नि, कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि भगवान गणेशलाई आह्वान गरिन्छ। यदि गणेश भगवानको पूजा नगरी गरिएका कुनै पनि काम सिद्धि नहुने र कार्य सफल नहुने विश्वास पनि रहेको छ। नेपालमा पनि विभिन्न स्थानहरूमा गणेश भगवान विराजित हुनुहुन्छ। भगवान गणेशलाई गणपति बाप्पा, गजानन्द, विघ्नहर्ता, सिद्ध विनायक, कार्य विनायक जस्ता यी अनेकौं नामले पुकार्ने गरिन्छ। नेपालका विभिन्न स्थानहरूमा गणेश भगवान पनि विराजित हुनुहुन्छ। यस्तै गरी सर्लाही जिल्ला हरिओम नगरपालिका वडा नम्बर 4 को पनि गणेश भगवानको मन्दिर पनि एक रहेको छ। यस मन्दिर नेपालको पूर्वी भागमा अवस्थित छ। काठमाडौँबाट अरणीको राजमार्ग हुँदै काभ्रेको सदरमुकाम धुलीखेलबाट बिपी राजमार्ग हुँदै काठमाडौँ, भक्तपुर, काभ्रे, सिन्धुली, महोत्तरी, धनुषा र सर्लाही हुँदै यस ठाउँमा पुग्न सकिन्छ। गणेश भगवान आफ्नै स्वरूपले विराजित हुनुहुन्छ। कुनै व्यक्ति वा मानिसले सिर्जित नगरी प्रकृतिको काखमुनि आफ्नै स्वरूपमा उहाँ यहाँ विराजित हुनुहुन्छ। भगवान गणेशको उत्पत्ति कहिले कसरी भयो भनेर थाहा पाउन कठिन छ। यहाँको जमिन उत्खनन गर्दा भगवानको स्वरूप भेटिएकाले यहाँका स्थानीयले 2041 साल पञ्चायती कालमा यस ठाउँमा ल्याएर उहाँलाई स्थापित गराइएको स्थानीयहरूको भनाइ छ। अब आउँदो पिँढीले चाहिँ यस्तो मन्दिरहरूलाई र यस भगवानहरूलाई चाहिँ यो वातावरणलाई कसरी जोगाउनु पर्छ भन्नुहुन्छ तपाईँ? म के भन्छु भने, म पनि हिजो यति धेरै त बिलिभ गर्दैन थिएँ। साथीहरूसँग हिँड्थेँ अनि यो ढुङ्गालाई के पूजा गर्ने कहाँ हो र भन्थे। जतिखेर मसँग त्यो चेतना थिएन, रियली भगवानहरू छन्, गडहरू छन्, यो नेचुरल हो, नेचुरल पावर नै, प्राकृतिक पावर नै गड हो भनेर विश्वास गर्छु। अनि हामीले अहिले यो प्राकृतिक बडी भनेको हामीले बने आफै अटोमेटिक बनेको, हामी यो प्राकृतिक शक्ति छ यति बनाएको छ भने चाहिँ गड छ, हामीले बिलिभ गर्नुपर्छ। अहिले जति दिनदेखि अब मलाई मेरो माइन्ड चेन्ज भएर भगवान्माथि आस्था राख्दै मैले प्रत्यक्ष आफूलाई भएको फिलहरू आनन्द गरे, त्यसपछि म लागि पढ्न थालेँ यताउता मन्दिर भगवान भक्तहरूलाई बाबा साधुहरूलाई सेवा गरौँ भनेर यताउता लागि पर्दै पर्दै आज
फिल लागिरहेको छ गड, नेचुरल गडलाई बिलिभ गरेर हो, मलाई आनन्द फिल भइरहेको छ, आफूले गरेको कामहरू जे आँटिरहेको छु स्टार्ट भइरहेछ, सबै राम्रो भएको छ, त्यसैले म बिलिभ गर्छु गडलाई। र आउने युवाहरू, युवा पुस्ता पिँढी, त्यो अरूहरूले पनि हामी यति प्राकृतिकले बनेका, प्राकृतिकको सृष्टिबाट बनेको मान्छे हौँ भनेपछि त्यसलाई बनाउने गड छ 100%। वी सुड बिलिभ द गड वी आर अ हिन्दू, बिकज यदि भगवान्लाई विश्वास गरेन भने यो सब कुराहरू वातावरण चेन्ज हुँदै गइरहेको हुन्छ, मान्छेमा मानवताहरू हराउँदै गइरहेको हुन्छ, देशमा बहुत ठुलो प्रब्लमहरू आउनसक्छ। एउटा शान्तिको बाटोमा लाने पनि यही गड हो। त्यसको पछि लागेर आस्था लागि गऱ्यो भने यो द्वन्द्व, झगडा, लफडावादी पनि सब हराउँछ, किनकि सबै भक्त बनेर आनन्दले काम गऱ्यो भने त शान्ति त्यतिकै आइहाल्यो नि देशमा। म लागिरहेको छु यो धर्मले एकदम राम्रो गरिरहेछ, भगवान्लाई सेवा गर्नुपर्छ, नेचुरल गडलाई बिलिभ गर्नुपर्छ। धर्ममा हामी कसरी रमाउन सक्छौँ जस्तो लाग्छ? तर युवा पनि हुनुहुन्छ तपाईँ होइन, यस किसिममा चाहिँ हजुरहरू कसरी रमाउन सक्नुहुन्छ होला? आनन्दै छुट्टै रहेछ क्या, यो बनाउँदाखेरि चाहिँ हुँदो रहेन रहेछ। पहिला चाहिँ जान्थे मन्दिरसम्म अनि एकछिन बस्थेँ, बाबाहरूले ए ऊ त्यो पानी ल्याइदेऊ न भन्यो भने कस्तो अल्छी लाग्थ्यो कि, कस्तो बाबाहरूले काम हराएको होला यार, आनन्दले एकछिन शीतलमा बस्न आएको जस्तो लाग्थ्यो। त्यतिखेर मेरो माइन्डमा त्यो नेचुरल गड जुन थियो मभित्र, आम मानसमा प्राकृतिक सृष्टि हो सबमा छ, तर हामीले निकालेका रहेन रहेछौँ। जब त्यो निक्लिँदै गयो अटोमेटिकली, मलाई सेवा गर्न मन लाग्यो, अहिले कसैले हराउनु पर्दैन, जहाँ जान्छु आएपछि हेल्प गर्ने मान्छे आयो भन्ठान्छन्, बाबाहरू पनि सब खुसी छन् होइन, अटोमेटिक माइन्ड चेन्ज भएको छ होइन। त्यसैले यो धर्म यसमा यसमा हामीले चाहिँ यो प्राकृतिक सृष्टि भएकोले हामीले बिलिभ गर्नुपर्ने हुन्छ, हामीले यो धर्म संस्कृतिहरूलाई जोगाउनु पनि पर्ने हुन्छ। त्यसैले हामी सबजना प्लिज हिन्दू, जति पनि हामी हिन्दू रिलिजनका छौँ, आमलाई म आग्रह गर्न चाहन्छु, प्लिज सेवा नै धर्म हो। लाइफमा मरेर खाली हात आएको छ, खाली हात जाने हो, लाने केही पनि होइन। सक्नुहुन्छ भने निस्वार्थ धर्महरूमा भगवान्, मठ मन्दिर, बाबा, साधु सन्त, गरिब दुःखीहरूलाई सेवा गर्नुहोस्, लिएर जाने केही होइन। लाइफको एक्सपिरियन्स बटुल्नुहोस्, धन सम्पत्ति होइन, लाइफको एक्सपिरियन्स नै लिएर जानुहुन्छ, र म पनि त्यही सोचेर गरिरहेको छु। थ्याङ्क यू। यस मन्दिर एक शान्त, हरियाली, स्वच्छ वातावरणमा अवस्थित छ। मन्दिर एक प्यागोडा शैलीमा निर्माण भएको पाइन्छ। यहाँकै स्थानीयले यस मन्दिरको निर्माण गरेका हुन्। यसै क्षेत्रमा बसोबास गर्दै आउनुभएका स्थानीयहरू भगवान गणेशको कृपाले हामीलाई एउटा झुलुङ्गे पुल पनि बनाउन सफल भएको, साथै यहाँ आएर भगवानको दर्शन गर्नाले आफ्ना रोकिएका काम पनि पूर्ण भएको बताउनुभयो।
साँच्चै नै यस मन्दिरमा आइपुग्दा एक स्वर्गीय आनन्द पनि पाउन सकिन्छ। स्वर्गको टुक्रा भन्दा पनि फरक नपर्ने हाम्रो देश नेपाल, यही स्वर्गको टुक्रामा देवी देवताहरूले बास गर्नु भएको छ। यस मन्दिर वरपरको हरियाली दृश्य, मन्दिर वरपरका ठुला ठुला वृक्षहरू अनि किरा फट्याङ्ग्रा र चराचुरुङ्गीको आवाजले यहाँ आउने जो कोहीलाई पनि लोभ्याइरहेको हुन्छ। मन्दिर अगाडि ठुलो घण्टी देख्न सकिन्छ। मन्दिर प्रवेश गर्दा दुईपट्टिका यी गमलाको फूल र कलशले भक्तजनहरूलाई स्वागत गर्दछ। मन्दिर प्रवेश गर्न साथ गरुड, गणेश भगवानका माता पिता शिव पार्वती र गणेश भगवानलाई देख्न तथा दर्शन गर्न सकिन्छ। गणेश भगवान आफ्नै स्वरूपमा विराजित हुनुहुन्छ। उहाँ सँगसँगै अन्य शिला पनि देख्न सकिन्छ। यी मानव निर्मित नभई स्वयं आफ्नै स्वरूपमा प्रकट भएको यी दृश्यबाट नै थाहा पाउन सकिन्छ।
यहाँका मूल पुजारीज्यूले दैनिक बिहान बेलुका ध्वनि लगाएर आरती गर्दै पूजा आराधनालाई निरन्तरता दिँदै आउनु भएको छ। यहाँहरूले अहिले देख्न सक्नुहुन्छ एक अखण्ड दीप यहाँ बलिरहेको छ। लामो समयभन्दा पनि जस्तै यहाँको गजानन भगवान्को प्रकृतिको लागि कहाँ थिए, के थिए, कसरी ल्यायो, के गरियो भन्ने उहाँ हाम्रा केदारजीले अघि नै राखिसक्नुभएको छ है। अनि त्यसमा पछाडि अब म त यहीँ चिमनदेखि बस, यहाँबाट म चिमनदेखि साधु भएर हामी यहाँबाट बाहिर बाहिर चिमनदेखि पन्जाब, हरियाणा, उत्तर प्रदेश, मध्य प्रदेश यतातिर हामी चिन्दु, म गुजरात भन्ने ठाउँमा थिएँ। उहाँ हुँदाखेरि अनि गजानन भगवान्को माया क्या हो, त किन बसेछ यहाँ, त तुरुन्त होइन यहाँबाट गजाननको हुकुम भयो, आर्डर भयो मलाई, हे गजानन गुरु। अनि त्यहाँबाट आएर यहाँ बस्यो, यहाँ बस्दाखेरि यहाँ आउँदाखेरि हामी त अरू केही पनि जान्दिनँ, यहाँनिर धेरै कुराहरू चिमेन्दिन पहिला पहिला जस्तै अस्ति उहाँले ल्याएको कुरा गर्नुभयो, माथि चिमेन्दु बिलन्दी खोलाबाट यहाँबाट 2 कोस 3 कोस माथि टाढा पर्छ हँ, त्यस्तै पिकनिक खाने सङ्ख्याहरूले त्यसरी किन गए के गरेर गए, त्यसरी जाँदै उनीहरूले ल्याएर यहाँ राखेपछि स्थापित गर्छ। पहिला पहिला पनि त्यहाँनिर उहाँको गणेशजीको एउटा लक्ष्य के थियो भने त्यो उहाँको शिरमा अहिले पनि चोट पनि छ, यो जाँदा बनाउने के गर्ने जाँदा हिर्काउने जाँदाखेरि उहाँहरूको पनि घटना भएर त्यो बेलुका यहाँनिर यही बर्गा छिमी मृत्यु भए, यहाँ ल्याएर उहाँहरूले राखिकन पनि कतिवटा चिमनदेखि यहाँ यही सिङ्गे ढोलका नानीहरू दुइटा पनि तिनीहरू पनि आएर कोही अब अजान जानेनन्, दिसा गरिदिए, पिसा गरिदिए, के गरे, ती पनि खुन छादेर यहीँनिर मृत्यु भयो बेलुका। यतिसम्म उहाँहरूको शक्ति घटना उहाँसम्म थाहा छ मलाई है। यस मन्दिरमा चाहिँ सधैँ पूजा हुन्छ होइन, यो पूजा आराधना चाहिँ यहाँहरूले डेली कसरी गर्नुहुन्छ? यहाँ अब गजाननको माया के हो, सबैबाट यही भक्तवत्सलहरू जस्तै हाम्रो हिन्दू धर्म समाजका छिन् छिन्नीबाट हाम्रो यहाँ जस्तै अखण्ड बत्ती बलिरहेको छ, यो अखण्ड बत्तीको तेलको लागि हाम्रा यहाँ 3 दिने सोमपत्ते भन्ने छन् रोडमा, उहाँहरूले सहायता गर्नुभयो हाम्रा तिमीदेखि यहाँ टेकबहादुर फाइल भन्ने छन्, ती टेकबहादुर फाइल भयो, लक्ष्मण भयो, हाम्रो लक्ष्मण भयो, त्यहाँबाट लिएर हाम्रो फणिन्द्रहरू यिनीहरू यस्तै भक्तहरू यहाँनिर यस्तै छन्। महिनै पछि तिमीले 1 कार्टुन 2 कार्टुन तेल आइरहेको छ, भइरहेको छ गजानन भगवान्को माया। हामीलाई कसैले खाना गर्नको लागि पनि 1 बेरा 2 बेरा चामल कहीँबाट आउँछ केही हुन्छ, भगवान्को माया त्यही बेला पुराण भइरहन्थ्यो या शालिन्य पुराण हुन्थ्यो, अहिलेका साल चाहिँ खोइ गजानन भगवान्को मायाले कसो भयो के भयो पुराण हुन सकेन होला, अब यस्ता पर्छन्, हामीले किन भएन प्रभु गजानन भन्ने यस्तै कुरा सोचिरहेको छौँ, भएर अहिलेसम्म भइरहेको छ, यो जय जय धन्यवाद भइरहेको छ, यहाँ कोही कम्पनी छैन। तर गजानन भगवान्ले कहाँबाट पुर्याउनुहुन्छ, कसरी पुर्याउनुहुन्छ, यस्तो यो पर्यटकीय क्षेत्र यति राम्रो ठाउँ, यसलाई चाहिँ मैले म भक्त भएर, गणेशजीको भक्त भएर मलाई जसरी डोर्याएर ल्याउनु भयो त्यसैगरी तपाईँहरूले पनि डोर्याएर गजाननले ल्याइदिनु भयो, यही मलाई धेरै खुसियाली छ। यसलाई सबैजनाले तिमीदेखि हाम्रो तिमी दिन जो हाम्रा तिन समाजहरू भए
हाम्रो जुन तपाईँहरू भयो, जुन सरकारहरू छन्, हाम्रा जो छन्, हाम्रा भक्तवसलहरू छन्, तिनलाई यिनलाई पर्यटन क्षेत्र बनाइदिएदेखि यहाँ अब हुँदैछ यस्तै धेरै उज्यालो, भारती उज्यालो गराउन पाएदेखि धेरै धेरै धन्यवाद लाग्ने थियो भन्ने मलाई यही चाहिँ भनेदेखि आशा छ है गुरु, धन्यवाद। मन्दिरको ठिक दाहिनेपट्टि भगवान शिवको मन्दिर रहेको छ, त्यस्तै गरी राधा कृष्ण हनुमानजीको मन्दिर र माता नवदुर्गाको मन्दिर पनि अवस्थित छ। भगवान गणेशको मन्दिर पछाडि एक धर्मशाला पनि निर्माण हुँदैछ, यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई सजिलो होस् र साधु सन्तहरूको लागि पनि केही राम्रो होस् भन्ने हेतुले उक्त धर्मशाला निर्माण हुँदैछ। मन्दिरको नाममा भने यहाँ 3 बिघा जमिन रहेको छ। शान्त हरियाली स्वच्छ वातावरणमा अवस्थित यस गणेश भगवानको दर्शन गर्दा छुट्टै आनन्द भएको अनुभूति प्राप्त गर्न सकिन्छ। Thank you.
भगवान सरलाही।